जसरी यस सुन्दर वसुन्धरामा शिशिर पसा धरतीलाई नवदुल्हाई जै सप्तरङ्गी बनाउन वसन्त ऋतुको आगमान हुन्छ, त्यसरी नै धरतीको न्यानो काखमा धरतीलाई नै सुन्दर बनाउन हजारौँ वर्षहरू बिचको अन्तराल पश्चात कुनै मनुष्यको जन्म यस धरतीमा अवश्य भएकै हुन्छ, जसमा म तपाईँहरू या जो कोही पनि हुनसक्छ, तर जन्म भने अवश्य भएकै हुन्छ। यहाँ मैले मनुष्यको जन्मजातलाई वर्णन गर्न खोजेको होइन, केवल मनुष्यको सुन्दरता र पाँच पोखरीको सुन्दरता बिचको मेललाई वर्णन गरेर हजुरहरूको सामु प्रस्तुत गर्न खोजिएको मात्र। मेरा प्यारा अतिथि तथा पाहुनाहरूलाई सर्वप्रथम पाँच पोखरीमा स्वागत छ। 4100 मिटर उचाइमा रहेको पाँच पोखरी सिन्धुपाल्चोक जिल्लाको उत्तरी खण्डमा पर्दछ। यसले यहाँका बासिन्दाहरूले तारा खसेको पोखरी पनि भन्ने गरिन्छ। काम अनुसार नाम नभएर रूप अनुसार नाम पाँच पोखरी रहन गएको भन्ने यहाँको बासिन्दाहरूको भनाइ छ। साँच्चै नै पाँच पोखरी पाँचवटा पोखरीहरू मिली बनेको छ। संसारमा यति धेरै सुन्दर पोखरी नहोला, तर नेपालको सिन्धुपाल्चोक जिल्लाको विकट ठाउँमा भने यस्तो रहस्यमय सुन्दर अनि लोभलाग्दो ठाउँ देख्दा मन नै कता कता स्वर्गमा पुगेको अनुभूति हुन्छ। पाँच पोखरीको शोभा जुगल हिमालले बढाएको पनि देखिन्छ। हजुरहरूले अचम्म लाग्न सक्छ जुगल हिमाल भन्दाखेरि। जुगल हिमाल यस्तो हिमाल हो जुन सिन्धुपाल्चोक जिल्लामै पर्छ र यो राजधानीबाट सबैभन्दा नजिक पर्ने हिमाल पनि हो। बिहानी पाख जुगल हिमाल मुसुक्क हाँस्दाखेरिको मुहार पाँच पोखरीमा देखिन्छ। पाँच पोखरी नहुँदो जुगल हिमाल हाँसेको देख्न सक्दैन थियो र जुगल नभइदिएको भए पाँच पोखरीको सुन्दरतामा रास आउन सक्थे होला। त्यसैले यी दुई बीचको सम्बन्ध नङ र मासु भन्दा पनि प्राकृतिक सम्बन्ध बेजोड देखिन्छ। यहाँको बासिन्दाले कसैले आशिष दिँदा जहिले पनि जुगल झै अटल रहोस् तिम्रो मन, पाँच पोखरी झै कञ्चन रहोस् तिम्रो मन भन्ने गरिन्छ। पाँच पोखरीमा विशेष गरी भदौ पूर्णिमाको दिनमा मेला लाग्ने गर्छ। आफ्नो छुट्टै धर्म संस्कृति रीतिरिवाज रहन सहनको प्रस्तुति तथा टाढा टाढाबाट आएका झाँक्रीहरू सेहो बम्बो सेहो भनेर नाचेको देख्दा झनै रमाइलो हुन्छ। एकचोटि हेरौँ।